नमस्ते, म नरेन्द्र पाण्डे। आज हजुरहरूको माझमा म मोबाइल एपको बारे एउटा बहुपयोगी मोबाइल एपको बारेमा जानकारी दिन गइरहेको छु। हाम्रो यो मोबाइल एपद्वारा हाम्रा विद्यार्थीहरूको डिजिटल पोर्टफोलियो बनाउन सजिलो हुन्छ र साथै विद्यालयमा प्रिन्सिपल सरले अन्य शिक्षक कर्मचारीहरूको डाटा पनि तयार गर्न सकिन्छ र मोबाइलबाटै हामी सम्पूर्ण जानकारी पाउन सक्छौँ र विद्यार्थीको जन्ममिति, नाम, ठेगाना, आमा बुवाको नाम हामी आफ्नै मोबाइलमा जति बेला पनि प्रयोग गर्न सक्छौँ र त्यो मोबाइल एपबारे म आज जानकारी दिन गइरहेको छु र त्यसको लागि हजुरहरूको सर्वप्रथम यहाँ रहेको मोबाइलमा प्ले स्टोर, यो प्ले स्टोरमा छ, प्ले स्टोरमा गएर हामीले यहाँ सर्च गर्न सक्छौँ हामी टेबल नोट भनेर, मेरो अलरेडी भएको हुनाले हो, र यसमा TABLE टेबल नोट यहाँ आइसकेको छ। यो टेबल नोट भन्ने एप हामीले डाउनलोड गर्नुपर्छ र मेरोमा यहाँ देख्न सक्छौँ टेबल नोट्स मोबाइल एक्सेल भनेर अलरेडी इन्स्टल्ड भइसकेको छ र हजुरहरूकोमा इन्स्टल हुने प्रक्रिया होला, इन्स्टल गर्नु होला र त्यसपछि यसलाई ओपन गर्नुपर्छ। यो ओपन गरिसकेपछि देख्नुहुन्छ मैले मेरो विद्यालयको यो डाटा बनाएको छु, जस्तै सिरियल नम्बर छ, विद्यार्थीको नाम, बुवाको नाम, आमाको नाम, कक्षा, ठेगाना र फोन नम्बर, जन्ममिति र फोटो राख्न सक्छौँ र साथै हामी यहाँ रेकर्ड पनि गर्न सक्छौँ बच्चाको परिचय भयो, जस्तै कुनै बच्चा कुनै दिन होमवर्क गरेर आउँदैन, किन गरेनौँ यताउति भनेर हामी यो रेकर्ड गर्न सक्छौँ र यो रेकर्ड र विद्यार्थीले विद्यालयमा गरेका हरेक गतिविधिहरू यहाँ रेकर्ड गरेर यो रेकर्ड मार्फत हामीले अभिभावकको व्हाट्सएप ग्रुप र मेसेन्जरमा पनि हामी यो सेन्ड गर्न सक्छौँ र कुनै बेला हाम्रो विद्यार्थी लगातार 3-4 दिन स्कुलमा आएन भने हामी यहाँ रहेको फोन नम्बर छ र यहाँबाट हामी यो डाइरेक्ट कल पनि गर्न सकिन्छ, यहाँ कल गर्न सकिन्छ, यो यसरी कल गर्न सकियो र अब यहाँ सिमहरू चुज गर्नु भनेको छ, मेरोमा अहिले 2 सिम छ र अहिले यो भिडियो तयार गर्दा म फोन चाहिँ लगाउँदैन, यसरी क्लिक गर्यो भने यही एपद्वारा हाम्रो फोन पनि जान्छ र अर्को कुरा हामीले यहाँ अरू कुरा पनि थप्न सक्छौँ र प्रत्येक विषयहरू राखेर यहाँ विषयमा फर्स्ट टर्मिनल, सेकेन्ड टर्मिनल र त्यो कुन कुन विषयमा कति नम्बर पायो भन्ने कुरा हामी यहाँ प्लस बटनमा गएर थप कुरो राख्न सक्छौँ, विषयका अङ्कहरू, युनिट टेस्टका कुराहरू, यो सम्पूर्ण जानकारी मोबाइल एपबाटै हुन्छ। अहिले मैले आफ्नो कार्यरत विद्यालय राष्ट्रिय आधारभूत विद्यालयमा कक्षा 5 जम्मा 24 छन् र यो 24 मैले यसरी डाटा तयार गरेको छु र जसमा 24 13 हाम्रो मेल छन् भने 11 फिमेल छन्। यसरी यो डाटा मोबाइलबाटै बनाउन सकिन्छ र यसमा थप कुराहरू पनि राख्न सकिन्छ, अरू कुराहरू र यसै गरी प्रिन्सिपल सरले अन्य शिक्षकहरूको डाटाहरू, नागरिकता नम्बर कुराहरू भए अनि नियुक्ति मिति भए अनि सङ्केत नम्बरहरू, सबै शिक्षकको ब्याकग्राउन्ड डाटाहरू पनि यसमा राख्न सकिन्छ र चाहिएको बेला हामीले प्रिन्सिपल सरले सजिलै खोज्न पनि सकिन्छ। यो एकदमै राम्रो एप रहेको छ र यसरी मैले यो एप कसरी निर्माण गर्ने यसको प्रोसेस मैले अर्को भिडियो बनाएको छु र त्यो भिडियोमा पछि जानकारी गराउनेछु र यहाँबाट हामी यो 8 भनेको छ, यसमा विभिन्न व्यक्तिहरू 8 जस्तै 7-8 ग्रुपमा गएर पनि बनाउन सकिन्छ, यो यहाँबाट सेयर एक्सपोर्ट गरेर हामी बाहिर निकाल्न सक्छौँ र अहिले यो म्यानेज कोलममा गएर यहाँ कोलमहरू थप्ने घटाउने कुराहरू बनाउन सकियो र अब यो सेटिङमा गएर मैले यो डाटाहरूलाई अब रोको हाइट कति राख्ने हो, ऱ्याप हेडर गर्ने, टप बटम टेक्स्ट साइज कति राख्ने हो, सो द रो नम्बर भनेर चाहिँ यो राख्न सकिन्छ र मैले अहिले यो टेबल भ्यूमा कार्ड भ्यू अप्सनमा गयो भने यसरी देखाउँछ यो अप्सन, जस्तै सिरियल नम्बर 1 विद्यार्थीको नाम जेन्सिस राणा, बुवाको नाम जित बहादुर राणा, आमाको नाम एमिमा राणा, कक्षा 5, ठेगाना लालझाडी 5, यो फोन नम्बर, जन्ममिति र यसरी फोटो र यहाँ हामी विद्यार्थीको इन्ट्रोडक्सन सहितको परिचय रेकर्ड गरेर राख्न सक्छौँ। यस्तै गरेर मैले सबै बच्चाहरूको डाटा आफ्नै मोबाइलमै तयार पारेको छु
र फेरि यो अप्सनलाई मैले अर्को सोमा देखाउनु पर्दाखेरि यसरी पनि जान सकिन्छ, म्यानेज रियर कोलम यसरी अन्न चाहिएको कुराहरू यहाँबाट डिलिट पनि गर्न सकिन्छ। र अब म यसलाई फेरि पुरानै सिस्टममा लैजान चाहन्छु, पुरानोमा लैजाँदा यो फेरि यही सिस्टममा आएर बस्छ। र यसरी यो टेबल नोटबाट आज हामीलाई चाहिएका डाटाहरू जुनसुकै बेला पनि स्मार्ट मोबाइलमा हामी स्मार्ट टिचर भएर हेर्न सक्छौँ। र आज मैले यो जानकारी हजुरहरू बिच सेयर गरेँ र यो कसरी बनाउने भन्ने म अर्को भिडियोमा तयार गर्दैछु। हस्, धन्यवाद।